Alo, namaste. Ma kalakar sa gisan prasad. Live ayye ayye ne kuni pandin ala. Aono khujir asu ayye ayye ne kuni. Ayy mani comment kar din ala. Kere Nepal ko net chin chin kere chin chin ma chat bansan da. लाइभ नाउ भने होइन सोध्ने बेला नै आउनु मन लाग्यो एउटा भिडियो हेरेँ होइन हाम्रो मेयर साहबले एकजना नेपालको मेयर साहबले एउटा हाम्रो नागरिकलाई नेपालीलाई होइन दुई पैसै भन्नुभएछ होइन अनि त्यो बारेमा बोल्न मन लाग्यो तपाईँहरूको धारणा के छ कुनै मेयर हुनुहुन्छ हाम्रो चितवनको भरतपुर नगरपालिकाको रेणु दाहाल रेणु दाहालजीले एकजना त भएको कुरो सत्य कुरो बोल्दै हिँड्ने मान्छेहरूलाई दुई पैसै भन्नुभएछ होइन त्यो दुई पैसा भन्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन तपाईँहरूको अब कमेन्ट हेर्नेवाला छु दुई पैसै बनाएकोलाई त नेपालीलाई ए नेताहरूले होइन यिनीहरू पो खराब पैसै भयो त उहाँहरू त खराब पैसै हुनुहुन्छ हामी नेपाली जनतालाई लुटेर अनि एउटा कुरो होइन केही चिजमा विरोध आयो भन्दैमा अथवा के भयो भन्दैमा होइन कुनै पनि नेपाली जनतालाई यो नेताहरूले दुई पैसे भन्न मिल्दैन दुई पैसे बनाएको कसले हाम्रै ए नेताहरूले होइन हाम्रो देशलाई अहिले हाम्रो तर दुई पैसे भने ठुलो कुरो छ है मैले मोबाइल टिभी पनि हालेको थिएँ यो भिडियो अघि भर्खर दुई पैसे त हाम्रो नेपालीको लागि ठुलो कुरो हो किनभने हामी नेपालमा जन्मिना साथ हरेक बच्चाको टाउकोमा थाप्लोमा 50,000 भन्दा बढी ऋण बोकेर जन्मिन्छौँ हामी 50,000 भन्दा बढी ऋण लिएर जन्मिने नेपालीहरूलाई दुई पैसे भन्नु त्यो पनि ठुलै कुरो हो मेयरज्यू धन्यवाद दुई पैसे कम्तीमा नेपाली जनतालाई दुई पैसे ठान्नु भएछ के हो होइन होइन एउटा कुरो दुई पैसे कसले बनाएको त नेपालीलाई ए नेताहरूले होइन लोकतन्त्र भन्यो गणतन्त्र भन्यो होइन अनेक भन्यो पायो के त थाप्लोमा जन्मिना साथ 50,000 भन्दा बढी ऋण अनि नेपाली जनतालाई आफै बनाउने गरिब ए नेताहरू मिलेर आफै बनाउँछन् गरिब अनि आएर भन्छन् आफै दुई पैसे तपाईँहरू खराब पैसे भएर हामीलाई के मतलब अनि अर्को कुरो मैले है भर्खर मैले मोबाइल टिभीमा एउटा भिडियो हालेको थिएँ होइन ध्रुव सुन्दरले यो रङ्गशालाको बारेमा मैले के सोचेको थिएँ भने उनीहरू ठेकेदार हुन् रङ्गशालाको उनीहरू ठेकेदार पनि होइन रहेछन् उनीहरू साधारण मजदुरको नाइके आज उहाँको इन्टरभ्यूमा पोल खोलियो त्यो एग्रिमेन्ट पेपरमा के लेखाएको छ भनेर अनि यो एग्रिमेन्ट पेपर थियो रहेछ होइन भरतपुर नगरपालिका हाम्रो रेणु दालजीहरू उहाँहरूले गर्नुभएको रहेछ अनि उहाँले भन्नु पनि भएको छ यदि ध्रुव सुन्दरले गर्न सकेन भने हामी बनाउँछौँ भनेर उहाँले बनाउँछौँ भनिरहेको छ केपी शर्मा ओली प्रधानमन्त्रीले बनाउँछु भनिरहेछ अनि यो ध्रुव सुन्दरले चाहिँ पैसा उठाउँदै हिँड्ने किन कारण पैसै हो फेरि धेरै कलाकारको बेजत गरेर हिँडिरहनु भएको छ उहाँहरूले होइन माग्ने भिखारी जोगी भनेर होइन तपाईँले कमाउनु होला तपाईँले कुनै देशमा गएर बस्नु होला पछि गएर होइन तर हामी कहिले कहीँ पनि जाँदैनौँ म चाहिँ नेपालमै हुन्छु बाँचुन्जेल नमरुन्जेल नेपालमै हुन्छु होइन मलाई यस्तो लप्पन छपन गरेर पैसा कमाउनु जरुरी पनि छैन फिल्म बनाउने हो फिल्म कहिले चल्छ कहिले चल्दैन होइन अधिकांश चल्दैन एउटा दर्शकहरू मायाले गर्दाखेरि मैले बनाएको फिल्म चाहिँ अहिलेसम्म घाटा हुन दिनु भएको छैन फाइदा पनि आएको छैन मैले पहिल्यै भन्छु म आफैले कमाए भए के हुन्थ्यो मेरो बाउले कमाएको पैसा मेरो दुइटा खर मैले उडाइसकेँ एउटा बाउको एउटा मेरो म आफैले कमाएको एउटा घर यहाँ मुनि म आफैले बेचिसकेँ
एउटा भरतपुर नगरपालिकाले भन्दैछ हामी बनाउँछौँ, केपी ओलीले भनिरहनु भएको छ हामी बनाउँछौँ, अनि धुर्मी सुन्दरले चाहिँ चाहे गाली गर्नुहोस्, चाहे ढुङ्गा हान्नुहोस्, चाहे जे गर्नुहोस्, चन्दा चाहिँ दिनुहोस्। मतलब के हो? तल्दिस चन्दा तर हामी हो यही यही कुरो छ। तपाईँलाई सोधेन त्यही भन्छ, मैले बारम्बार यो लाइभमा आएर भनिरहेको छु, हामी प्रत्येक नेपालीले दिइरहेको छ, तैँले लगाएको होइन लुगा, तैँले खाने भात सात सबमा हामीले कर तिरिरहेछौँ। त्यही हो त्यही त, त्यो नेपालीहरूले बुझ्नु जरुरी छ। अनि एउटा त्यो एउटा सोझो कलाकारहरू दुईजना ल्याएर, धुर्म सुन्दरले ल्याएर, यो नेताहरूले जनता लुट्नको लागि रोआर फेरि क्यामरा आउँछ रोइदिइहाल्यो, फेरि म रोइदिउँ कलाकार रियलमा अहिले होइन, म खुवा खुवा रोइदिन सक्छु, सबलाई म रोइदिन सक्छु, फेरि म सक्छु। यही चिजमा अहिले होइन यो अभियन्ता भन्ने, समाजसेवी भन्नेहरू, विपक्षका मान्छेहरूले कलाकारहरूलाई एकदमै प्रत्यक्ष ऊ हानिरहेछन्, डाइलगहरू कलाकारहरू भनेको कला के अरे क्यामरा अगाडि रुन सक्छन्, मान्छे झुकाउन सक्छन्, जनता झुकाउन सक्छन् रे, जनता झुकाउने, हेलो सबैलाई भन्दैछु, जनता झुकाउने नेताहरू हुन्, कलाकारहरू होइन। कलाकारहरूमा कोही कोही छन् यस्तै मान्छेहरू, कोहीले बस्ती बनाउँछु भन्छन्, कोहीले हस्पिटल बनाउँछु भन्छन्, त्यो सरकारसँग पैसा माग्दैनन्, फेरि सरकारसँग मायो भने त उनीहरूले सरकारी ठेकेदार हुन्छ, ठेकेदारहरू, अनि जनताको माझमा पुगेर रोएर गरेपछि पैसा जनताहरूको आएको पैसा कति कति कसलाई हिसाब छ त? होइन एउटा कुरो होइन, एकदम ठुलो पदमा बस्नुभएका हाम्रो मेयरज्यूले भन्नुभयो के अरे, त्यो एकजना केटी बोलिरहेको छ, उसको नाम के हो त्यो चस्मा लाउने, कस्तो नाम बिर्सेँ मैले, जहिले बिर्सेँ, मेरो बिर्सिने बानी छ, सरी होइन कमेन्ट गरिदिनु होला, उहाँको नाम मैले बिर्सेँ, उहाँलाई एकदम बोलिरहनु भएको छ यो बारेमा, के हो कस्तो नामै बिर्सेँ मैले, ठिकै छ जोसुकै होस्, तर उहाँले राम्रै गरिदिनु भएको छ। पहिला पहिला मलाई पनि लाग्थ्यो ए उहाँ रङ्गशाला बनिसक्यो किन गर, तर रङ्गशाला चाहिँ बन्नुपर्छ है, फेरि रङ्गशाला बन्नै पर्छ, किनभने जनताको अबको रगतको पसिनाको पैसा लगाइसकेका छ धुर्मुस सुन्दलीको कारणले गर्दाखेरि, भन्ने बेला 40-50 करोड भन्नुभएको छ होइन, तर कति उठाएछ त्यो अब एउटा बुक आउनुपर्छ, जरुरी छ त्यो कुरो। दुनियाँले लुटिरहेछन् हामी नेपालीलाई, यहाँ यो समाजसेवी अभियन्ता भन्नेले लुटिरहेछन्, त्यो चिजको होइन एउटा बुक चाहिँ आउनुपर्छ, र अब प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ, केपी ओलीज्यूले, उहाँले त पहिला उद्घाटन गर्नु बेला भन्नुभएको थियो, धुर्म सुन्दरीले बनाउन सक्यो भने हामी छौँ भन्नुभएको थियो, अब बेला आइसक्यो, अब बेला आइसक्यो, मैले हिजो पनि भनेको थिएँ कुरो, अनि आज हाम्रो के अरे भरतपुर महानगरपालिकाको मेयर हाम्रो प्रचण्डज्यूको सुपुत्री रेणु दाल, उहाँले पनि भनिसक्नु भएको छ होइन, यदि धुर्म सुन्दरीले भएन भनेर रोकिनु भएको छ त्यो इन्टरभ्यू होइन, तर म होइन फेस रिड गर्न सक्छु होइन, म अलिअलि हुन नसकेका ज्योतिष पनि हुँ, हुन नसकेका वकिल पनि हुँ, किन मैले बिचमा छोडिदिएँ, तर उहाँलाई के छ भने होइन जनता लुट्नलाई आयो यिनीहरू सबैजना, अब कसरी लुट्ने भन्दाखेरि होइन एउटा कलाकारलाई युज गरेर, धुर्म सुन्दरलाई युज गरेर देशदेखि विदेशसम्म माकेले टु मेची, तर हुन्छ फेरि यो नेपालमा हुन्छ फेरि यो चिज, किनभने यो संसार भनेको अहिले होइन जसले गर्छ पाप त्यसलाई हुन्छ फलिफाप, यस्तै भइरहेछ, जसले गर्छ पाप त्यसलाई हुन्छ फलिफाप, जसले गर्छ पुण्य त्यो जान्छ जेल। अनि मलाई पनि जेल हाल्छु भनेर मैले त्यो टाइटलमा राखेको छु नि, मलाई जेल हालिदिन्छु अरे, हालो न त बसौँ न,
होइन बाहिर बसेर काम गरिराख्नु पर्छ जेलमा बस्यो भने कम्तीमा होइन आनन्दले होइन बसी बसी सुति सुति खान त पाइन्छ राजेन्द्र खड्गेले भन्छ नि प्रत्येक नेपालीले वृद्धाश्रम बनाउनु होइन वृद्ध भएपछि जेल जाने भन्छ म वृद्ध त भएको छैन त राजेन्द्रको शब्दलाई मैले आभार लिएको हुन त राजेन्द्रभन्दा बढी जेल म नि पुगेको छु राजेन्द्र एक दुईचोटि जानु भयो म छब्बिसचोटि गएको छु मलाई पनि जेल लाग्ने जगिसन भने जेल मऱ्यो अब हेरौँला तर म रेडी छु धुम्फोको फिल्म सुटिङ सिद्धिहाल्यो मेरो अन्तिम फिल्ममा धुम्फो हुन्छ होला मलाई जेलमा हाल्यो अरे होइन नबल भन्छ के अरे लाइभमा नआइजो भन्छ के अरे मोबाइल टिभीमा भिडियो नहाल भन्छ तिनीहरूले भनेर म हाल्दिनँ जेल जानु भने जाउँला बाल छ बाल छैन एउटा कुरो होइन एउटा जनताले चुनेर पठाएको प्रतिनिधिले कुनै पनि जनतालाई दुई पैसे भन्न मिल्दैन मेरो विचारमा हेर्नु होला त्यो इन्टरभ्यू खै केमा आएको छ मलाई एउटा साथीले मलाई म्यासेन्जरमा पठाउनु भएको थियो त्यो मेरो साथीकै युट्युब च्यानल हो त मैले बिर्सिएँ है हाम्रो गोपी कृष्णको हो कि जस्तो लाग्छ मलाई होइन खै कुन चाहिँ हो कुनै उहाँको पनि भ्युज बढाइदिनु होला गोपी कृष्णको जस्तो लाग्छ मलाई यी दुई पैसेहरू रे त्यो महिलालाई के अरे त्यो नाम तँलाई साँच्चै थाहा नि त्यही त म लाइभ आएपछि म बिर्सिन्छु कि कस्तो बिर्सेँ मैले नाम त्यो उहाँले चाहिँ छैन राम्रो कुरा उठाइरहनु भएको छ दुई पैसा भन्दै नि त्यत्रो बनाएको ठाउँमा डोजर चलाउनु पनि एउटा गलत हो नि त त्यसमा त जनताको पसिना त परिसकेछ नि त परिरहेको छ ठाउँ छान्नु पर्यो नि त राम्रो जानले सबै चिज मास्ने हो र त्यो चिज त सरकारले बुझ्नु पर्थ्यो नि त अँ सही कुरो हो भन्न म जवाब दिन्छु बनाउने ठाउँ सपोर्ट गर्ने होइन एउटाले बनाउने अर्कोले भत्काउने अनि फेरि अर्कोले बनाउने अर्कोले भत्काउने हान्था गर्ने हो र होइन त्यो त होइन तर होइन त्यो जग्गा दिने पनि त्यो एउटा कुरो होइन जग्गा दिने ठाउँ त एउटा सोचेर दिनु पर्थ्यो नि तर त्यो त मेरो पनि भनाइ हो बनिसक्यो अब बनाउनु पर्छ जनताको पसिना हो नि त त्यो पर्सनल कसरी आफ्नो खर्चियो त अनि त्यो जनताको पैसा हामीले करमा दिइरहेको छौँ अनि त्यो के जनता सबै पैसा उठाएर बनाउनु उठाउनु पनि त्यो पनि जनताको पैसा त होइन यिनीहरू त्यो दस औँला जोड्दैमा त आफ्नो खल्ती पैसा हाल्दैन यिनीहरू कसले चन्दा उठाउनेहरूले त्यही भनेर जनताकै पैसा भने एउटा जनतालाई हामी त हालिरहेको छौँ त ठिक ठाउँमा जानु पऱ्यो नि त त्यो पैसा ठिकै ठाउँ छ एउटा कुरा म त पहिल्यै भनिरहेको छु यो रङ्गशाला बन्नको लागि होइन यति धुर्मुस सुन्दरले आउट भयो भने यो रङ्गशाला बन्दैन धर्मराज सुन्दरलाई राखौँ उहाँहरू ठेकेदार बनाएर राखौँ तर ठेकेदार पनि हेर्ने छ उहाँहरू त मजदुरको नाइके मात्रै रहेछ म आजको इन्टरभ्यू त्यो हेरेँ मैले मेयर साहबको त्यो इन्टरभ्यू हेर्दाखेरि होइन उहाँ त होइन सिर्फ एउटा होइन मजदुरहरूको नाइके जो दिनरात त्यहीँ बस्छ र अनि अर्को सेकेन्ड जनताहरूसँग लुट्छ चन्दा आतङ्क बचाएर रोइ लुट्छ त्यो रहेछ नि त यदि भरतपुर नगरपालिकाको नाममा त्यो रङ्गशाला छ भने धुर्म सुन्दरी किन रोइ रोइ त्यो होइन त्यो के भन्ने अब त्यो म भन्दिनँ फेरि त्यो आइरहेको छ मनमा छ होइन होस् किन जनतालाई लुट्ने नेताले लुट्या पुगेको छैन यार अनि यहाँ ओ नरनाथ गौतम भन्ने एउटा बैशाखीले हान्दिउँ भन्ने मान्छे छ होइन एउटा होइन मलाई फोन गरिरहेछ भिडियो कल उसको गुरु पुण्य गौतम पनि देखाइदिएँ मैले नरनाथको गुरु पुण्य गौतम मेयर साहबसँग सँगै बसेर इन्टरभ्यू हेरेर बसिरहनु भएको थियो होइन न पुण्य गौतमले जहिले पनि भन्नुहुन्छ नि म देशको भने यसो म देशको पछि म के अरे खै के भन्छ मलाई क्यारेक्टर गर्न आउँदैन म फला पछि म ढिसा पछि ढिसा भन्छ नि ओए पुण्य गौतम मेयर साहबको अगाडि बस्नु भएको थियो त तपाईँ त्यहाँ किन नबन्नु भएको देशको पछिमा न्यायको पछिमा समाजको पछिमा ऊ पछिमा भन्छ पुण्य गौतमले होइन उसले जान त मेयरसँग बस्न पाएको ट्याक्क गमक्क परेर बसिरहेको थियो
मक्खा भर फेरि भाइरल देशको पछिमै के रहेछ नि थाहा भयो तिमीहरू सबै त्यो होइन हामी वर्षौँ मेहनत गरेर हामी नाम कमाउँछौँ तिमीहरू यसो बोलेर नाम कमाउँछौ भाइ यदि होइन देशको पछिमा उसको पछिमा भन्ने मान्छे होइन त्यहाँ बोल्नु पर्थ्यो नेपालमा यो लोकतन्त्र गणतन्त्र आएपछि कति चिज मासियो हाम्रो देशबाट थाहा छ यिनीहरूलाई नेपालमा भएको एकमात्र कृषि अनुसन्धान तथा अध्ययन केन्द्र पालै पालो मासिँदैछ काठमाडौँमा छ चोवारमा हामी पहिला पहिला सुटिङ गर्थ्यौँ कृषि बागवानी किर्तिपुरभन्दा यतापट्टि तलपट्टि त्यहाँ एउटा बागवानी छ हामी सुटिङ गर्थ्यौँ त्यहाँ तर हामी पैसा तिर्थ्यौँ त्यो हामीले त्यो सुटिङ गर्दाखेरि तिरेको पैसा खै पहिल्यैदेखिको त्यहाँ त अहिले होइन त्यो केटीहरूको लभ गर्ने केटाकेटीहरू लभ गर्ने ठाउँ भएको छ झाडी झाडी चितवनमा पनि त्यही भएको थियो अरे चितवनमा पनि त्यही भएको थियो अरे किनभने त्यहाँ होइन कामै भएको थिएन अरे भन्छ नि अहिले त्यो पछिका मान्छेहरू भएको थिएन भने किन नझकझकाएको सबै मिलेर एउटाले भन्यो सिर्फ त्यहाँ 200 विद्यार्थी पढ्छ अरे नेपालमा 3 करोड जनता छ त्यो 200 कहाँबाट आयो नेपाल सम्झेर आयो के अरू त सबै विदेश जान्छन् नेताहरूले हाम्रो रोजगारी सब खोज दिइसकेको छ अनि विदेश नगरे कहाँ जाओस् बचाएर के भन्ने कमेन्ट पढ्नु भन्यो कमेन्ट कसरी पढ्नु म गएँ पुण्य भन्ने मान्छे जता फाइदा त्यही ढल्किने व्यक्ति हो अरे सन्तोष मगारौँ सबै त्यही हो नेताहरू भने त्यही हो के नेताहरू मात्र होइन अहिले होइन त्यो के अरे अभियन्ता समाजसेवी विशेष समाजसेवी अब हाम्रो फिल्म लाइनमा हेर्नु न फिल्म खेल्न छोडेर सबै समाजसेवी ओ समाजसेवी फिल्म लाइनका धर्मोस सुन्तली अनि के अरे सोइता खड्का रवि लामी छानेदेखि लगायत अनेक छन् नि उनीहरूले जिम्मा लिनुपर्ने यो देशको अनि हामी तिरा कर के हो त यो सरकार के हो त त्यसपछि रवि लामी छानेलाई मन्त्री बनाइदिउँ सीताराम कण्डेललाई के अरे मन्त्री बनाइदिउँ तरु के अरे सुन्दरलेलाई मन्त्री बनाइदिउँ सोइता खड्कालाई मन्त्री बनाइदिउँ अथवा कसैलाई प्रधानमन्त्री बनाइदिउँ कसलाई राष्ट्रपति बनाइदिउँ सिद्धिको नि त एउटाले भन्यो होइन सुनिल गुरुङ चुतिया को यो अरे तेरो बाउ हुँ म सुनिल गुरुङ तेरो बाउ हुँ म आइरहेछ त नि के हो कतिले गइरहेछ के भने के मलाई यो चुतिया भने किन भने चुतिया भने के हो थाहा छ तँलाई सुनिल गुरुङ छुत भने के हो आफ्नै होइन छुत भने के हो ओ सुनिल गुरुङ चुतिया भने के हो तँ होस् चुतिया म तेरो बाउ हुँ म देशलाई माया गर्ने मान्छे हुँ म कुनै चाइनाको भ्यू होइन म कुनै इन्डियाको भ्यू होइन म चाइनाको भ्यूबाट जन्मिया यो जय किसान बसेँ त होइन इन्डियाको भ्यूबाट जन्मिएको जय किसान बसेँ त होइन बुझिस् सुनिल गुरुङ दम छ भने आइज घर थाङ्गौड हो घर नम्बर कति हो हाम्रो घर नम्बरै भनिदिउँ न फोन नम्बरै भनिदिन्थ्यो अरूले धेरैले डिस्टर्ब होला भनेर ओ सुनिल गुरुङ चुत्या भनिसके होइन चुत्या भने के हो पहिला बुझ साला यसले पनि दुनियाँलाई लुटेर खाओ होला साला के अरे के भन्छ नि त्यो के भन्छ के अरे चन्दा चन्दा आतङ्क मचाएर खाइदा मान्छे होला चुतियाको अरे तेरो बाउ हुँ म सोतेर आमालाई गएर भइहाल्यो उही न बाबु यसरी तपाईँको मार्केट डाउन हुन्छ अरे भए बाल छ बाल छैन मेरो डाउन मार्केट के हो फिल्म नचल्ने भएर मेरो धुम्फो नचल्ला नचलोस् छोडिदिन्छु एउटा मेरो धुम्फो चलाउनको लागि
म यस्ता साला चुतियाहरुको लागि हैन नबोलेर बस्न सक्दैन नि त त्यसले चुते भनेर मैले भनेको फेरि त्यसले हुन्छ कसैले हैन इडले हान्छ नि ढुङ्गाले हान्ने मान्छे हो म फेरि हो त्यही भएर म कहिले पनि कमेन्ट हेर्दिनँ क्या सबले अहिले पनि कमेन्ट हेर्नु नि दाई भनेर भन्नु भएको छैन कमेन्ट हेऱ्यो भने यस्तै हुन्छ सालास यो चुतिया को अरे सुनिल गुरुङ ओए सुनिल गुरुङ तेरो बाउ हुँ म के भने चुतिया भनिदिएर अरूलाई यार मैले के बोलेको छु एउटा जे छ मलाई फ्याक्ट बोलिरहेको छु साला यो चन्दा आतङ्कका नाइके होला नि के एउटा बिरामी साइडमा देखाउने अर्को एउटा कुनै एउटा प्रोजेक्ट बनाउने त्यहाँ आएर चन्दा लिने मान्छेहरू हुनु के भइहाल्यो एसपी सिंह केपी ओली जिन्दाबाद ओके जिन्दाबाद केपी ओली जिन्दाबाद जहिले पनि जिन्दाबादै होस् जिन्दाबाद थियो जिन्दाबाद हो जिन्दाबाद रहिरहोस् तर देशको नेपालीहरूलाई होइन नेपाली जनताहरूलाई जिन्दाबाद रहन दिइरहोस् केपी ओलीज्यूलाई हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई म त्यही भन्न चाहन्छु हुन त कमेन्ट हेर भन्छ अनि ठिक छ सबै त्यो दुई चारजनाले भनेर हुन्छ सबले भनिरहेको छ यहाँ म पढिदिन्छु है अब उपेन्द्र आचार्य कुल दाई रे कुल ओके म कुलै छु भरत चौधरी ठिक हो दाई रे जयजन के सर के भयो अरे पुष्पराज बताला अब म भ्याउँदै भ्याउँदैन कमेन्ट आइरहेछ यो सबै यो चन्दा उठाएर होइन नेपाली जनता नेताहरूले त लुटिरहेछन् व्यापारीहरूले हरेक ठाउँमा लुटेर अब चुनाव आउँदैछ अहिले भाउ बढेर किन थाहा छ चुनाव आउँदैछ वा फेरि न नर नाथ गौतम लाइभ आयो होला भिडियो कल आउँछ ओइ नरनाथ तिमीले जस्तो नाटक अनि त्यो त्यो बैशाखी देखाएर नाटक गर्छन् कि पुण्य यो के अरे नरनाथ एउटा छ नि मसँग पहिला पहिला इन्टरभ्यू हुँदैन त्यो एउटा खुट्टा ऊ भएको छ जनयुद्धको घाइते ऊ हुन्छ होइन तर नि त सबै त अनेक नाटक गरेर भइरहन्छ फेरि पानी लिएन पानी पानी लिएन रोशन गुरुङ च्याप हुँदैछु म अरे ओके यो गुरुङहरूले त्यही सोध्दो रहेछ कि दीपक बोहरा दाजु हजुर म झ्यापमै छु मैले होइन कुनै कसैलाई देखाएर होइन कुनै रङशाला देखाएर अथवा कुनै बिरामी देखाएर जनतालाई ठगेर मैले खाएको छैन मेरो आफ्नो रगत पसिनाको पैसा खाइरहन्छु तर म खाएको छैन फेरि भन्छन् सबले भन्छ मेरो बोली यता छ नि त्यो मलाई मनपर्ने मान्छे सबलाई थाहा छ फेरि मेरो बोली यस्तै हो भनेर कतिले भन्छ मेरो बोली त्यो के अरे काङ्ग्रेसको खै के पो हुने शेरबहादुर देव सभापति उहाँको जस्तो साह्रो मेरो बुझ्दैन अरे के अनि त्यो थाहा हुँदा हुँदाखेरि जगिसम्म झ्यापमा हो ऊ हो भनेर भन्छ क्या हो झ्यापमा हो भनिदिन्छु म कतिचोटि म बेर खाएर आइदिन्छु रवि राई नमस्ते सर नमस्ते थापाकाजी यस्तै हो नेपालमा यस्तै हो यस्तै हो भनेर हामी चुपराएर बस्नु हुँदैन विदेशमा बसेर नेपाली जनतालाई विदेशबाट पनि भोट हाल्ने अवसर दिनु पऱ्यो अब आफ्नो परिवार पालनलाई आफ्नो बाउआमा आफ्नो छोराछोरी आफ्नो घर परिवार पालनलाई गइरहेछ नि त उनीहरूको रेमिन्डान्स चाहिँ यहाँ आएर उनीहरूले खान हुने अहिले त देशै पालेको छ नि देशै पालेको छ त्यही भनेर त उनीहरूले भोट हाल्न नपाउने अनलाइन फर्म भरेर मिल्छ नेपालमा अनलाइन भोट हाल्न मिल्दैन नेताहरूलाई मेरो प्रश्न सम्पूर्ण पार्टीको नेताहरूलाई ल्याउन प्रत्यक्ष राष्ट्रपति प्रत्यक्ष प्रधानमन्त्री ल्याउन त्यसपछि हुन्छ यिनीहरूको पार्टीको वर्चस्व सिद्धिन्छ हरेक चिज गर्न मिल्ने भोट हाल्छ नमिल्ने प्रत्यक्ष यिनीहरूलाई जहाँबाट नै लुट्नु छ नबोल्नुहोस् होइन एउटा कुरो हुन्छ नि एउटा
कर बाडाले लुटेछ हरेक चीजमा कर हरेक चीजमा कर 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 नेपाल विश्वमा एकदम गरिब राष्ट्रमा कति नम्बरमा पर्छ लास्टबाट फेरि छेउबाट दुई कि तिन नम्बरमा पर्छ सबैभन्दा बढी कर तिर्नेमा नै हामी नेपाल पर्छौँ के पटक पटक हुन्छ 5 लाखको गाडीलाई 50 लाख पर्छ 300% कति भने 300% होइन त्यो अनि उनी के अरे कम्पनीले खाँदैन त्यसपछि अनि युवराज खतिवडा अर्थमन्त्री योपालिको दुई तिहाईको पहिलो अर्थमन्त्री अहिले अमेरिकाको के अरे राजदूत हुनुहुन्छ उहाँ अर्थमन्त्री आउनुभयो सबभन्दा पहिला बिजुलीको गाडीमा कर लगाइदिनु भयो किनभने पेट्रोल र डिजलबाट चढ्ने गाडीको कम्पनीहरूबाट अरबो खानु परेन पेट्रोल र डिजल इन्डियाबाट हामी सिकाउँछौँ त्यहाँका माफियाहरूसँग पैसा खानु परेन अनि देखाउनलाई चक्लेटमा कर घटाउँछन् तर डक्टरले कस्तो डक्टर हो डक्टर युवराज खतिवडा अरे वा अर्थमन्त्रीज्यू दामी गर्नुभयो नेपाल जलस्रोतको धनी देश जलस्रोतको धनीको देशमा बिजुलीको चल्ने गाडीमा कर बढाउनु भयो तपाईँहरूलाई ताली छ नेपालमा कुलमान घिसिङले लोड सेडिङ हटाउँछ उसको कार्यकाल सिधाइन्छ ठिक छ एउटा कार्यकाल सिधाउनु भयो सेकेन्ड द्याबे के हुन्थ्यो कुलमान घिसिङलाई वर्षौँसम्म वर्षौँ वर्षसम्म हामी 18 घन्टा 20 घन्टा लोड सेडिङमा हुन्थ्यौँ कसले हटायो कुलमान घिसिङले त्यसमा अर्को दुईजनालाई श्रेय दिन चाहन्छु मैले एउटा प्रचण्ड पुष्पा कमल दाहाल प्रचण्ड अर्को जनार्दन शर्मा कारण किनभने त्यो बेला जलस्रोत मन्त्री हुनुहुन्थ्यो जनार्दन शर्मा प्रधानमन्त्री हुनुहुन्थ्यो पुष्पा कमल दाहाल प्रचण्ड उहाँलाई एकदम उहाँहरू एकदम बधाईको पात्र हुनुहुन्छ अनि प्रचण्डलाई अर्को एउटा चिजमा म बधाई दिन चाहन्छु एउटा राम्रो कामकोलाई हामी राम्रो हुनुपर्छ कि भुइँचालो पीडितको मान्छेहरूलाई होइन पहिला त्यो बेला काङ्ग्रेसको थियो कि एमालेको थियो सरकार होइन उहाँले 2 लाख रुपियाँ दिनुभयो त्यो विदेशीले दिएको भिक नेपालमा भुइँचालो हो विदेशी विदेशीहरूले दिएको भिक अनुदान त्यसमा 2 लाख दिएको थियो होइन तर प्रचण्ड प्रधानमन्त्री भएपछि उहाँले होइन 1 लाख थपिदिनु भयो प्रचण्डज्यू सल्युट एकदम म मान्छु उहाँहरूलाई प्रचण्ड अनि जनार्दन शर्मालाई किन मान्छु भने लोड सेडिङ हटाइदिनु भयो अब अहिले चुनाव आउनु लाग्यो मेलम्चीको पानी पनि आयो कुनै दिन कुलमान घिसिङ नै आउँछ अब चुनावको लागि एकतिस वर्ष अगाडि सुरु भएको मेलम्ची मेलम्चीको सूत्रधारको राजा वीरेन्द्र त्यसलाई शुभारम्भ कसले गर्नुभयो कृष्ण प्रसाद भट्टराई उद्घाटन कसले गर्यो केपी शर्मा ओली र विद्यावती देवी भण्डारी 31 वर्षपछि कारण त्यो पनि अब चुनाव आउँदैछ होइन योपालिको उनीहरूको यो त मैले 3 वर्ष अगाडि बोलाएको छु योपालिको योपालि बिचमा आउने भएर होइन तर अझ 1 वर्ष आउँदैन थियो 4 वर्षपछि आउँथ्यो यो दुई तिहाई पाएको 4 वर्षपछि मैले आजभन्दा 2-3 वर्ष अगाडिको भिडियो हेरिनु हुन्छ मेरो नेता त्यही हो चुच्चे नक्सा कहाँ हो जब आफ्नो सत्ता धर्ममा पर्छ नि त्यसपछि आउँछ यो सबै चुच्चे नक्सा मेलम्ची सब आउँछ चुच्चे नक्सा गएको थियो मेलम्चीको पानी चाहिँ नजाओस् तर मेरो घरमा चाहिँ पानी छैन है थानोडमा म चन्दागिरी नगरपालिका वडा नम्बर 7 काठमाडौँ मेयर घनश्याम गिरी र मेरो वडा अध्यक्ष शम्भु कुमार केसीलाई पनि भन्न चाहन्छु मेरो घरमा पानी छैन अहिले पनि मैले बोकाएर ल्याउनुपर्छ जबकि माथि माता तीर्थ छ यता माथि वनदेवी छ पानी यहाँ थाङ्गोडा पानीको कुनै कमी नै छैन सायद अब चुनाव आउने बेला मेरो घरमै धारा होला तर मैले पैसा तिरेको छु फेरि धारामा कति वर्ष अगाडि 3 वर्ष अगाडि मैले होइन वडामा पैसा तिरिसकेको छु फेरि मैले मात्र होइन धेरै मान्छे यहाँ 1000 लाखले तिर्नु भएको छ त्यो पैसा ब्याजमा लगाए पनि कति पैसा आउँथ्यो होला अरू
मेरो साथीहरु नि फेसबुकमा मेरो साथीहरु जुन नासा सब नेता नेपाली जनता मुजीहरु हुन्छ ए त्यस नबोल्नु नि यार के डर हुन्छ यार वाहे बोल्नुहुन्छ के यार म त बोल्छु मेरो मोबाइलमा त मोबाइलमा हेड भएको कारण त्यही म जे पनि बोल्दिनँ जे पनि बोलेर हेड्छु हैन मनमा जे आउँछ त्यही बोल्ने हो त जे पाए त्यही बोल्ने होइन रिस उठे नि जे पनि बोलिन्छ मलाई थुन्छु अरे जे हजुर हाल होइन के बोल्यो भने बोल म हजुर मलाई भाजी ल्याइदे के भन के भन के भन के भन चाहिँ ल्याइदिन अन्त अब थुन्ने चाहिँ किन बोल्न न बोल्यो भनेर बोल्न नपाइने हो र है त्यही भन्छन् अनन्त खेउ राई राई दाई झ्याप हो नि राई लिम्बू गुरु अरे मलाई किन भन्छ मगर तामाङ तपाईँलाई एउटा कुरो भन्छु है एउटा म जातपातको मान्ने मान्छे चाहिँ होइन म होइन मेरो घरमा मेरो बाउले कहिले पनि जातपातको कुरा सिकाएन मेरो घरमा होइन जहिले पनि उतापट्टि थियो पहिला भुजालले भत्क्यो त्यहाँ हरेक मान्छेलाई इन्ट्री थियो मेरो घरमा अनि अर्को कुरो भनिदिन्छु होइन मैले कतिचोटि भने पनि छु होइन तपाईँले सोध्नु होला होइन तर हुँदा एउटा कुरा मेरो बाउले कहिले पनि सिकाएन त्यही पनि भनिदिन्छु म बस्ने त क्षेत्री होइन तपाईँहरू मतवालीहरू होला तर म आधा मतवाली हो याद गर्नुहोस् फेरि मेरो मम्मी मतवाली हो चम्पादेवी बस्ने तेरो अलिअलि हाम्रो फेस पनि अलिअलि ऊ आउँदैन चाइनिज चाइनिज टाइपको आउँदैन मेरोभन्दा सविताको बढी आउँछ सविताको बढी आउँछ सलोन पनि सलोनलाई पनि कोरियन कोरियन देखिन्छ नि कारण किन थाहा छ मेरो मम्मी तपाईँको जातको मतवाली हो तर मेरो घरमा कहिले पनि जातको कुरा हुँदैन म बस्नेत भई भन्दैमा होइन त्यो जथाभावी कमेन्ट नगर्नुहोला तपाईँहरू त्यो नेताको कार्यकर्ता हो फेरि त्यो मलाई थाहा छ तपाईँहरूलाई जातिता लडाउनु छ जात जातबिच धर्म धर्मबिच लडाउनु छ तपाईँहरू त्यो साइबर सेना भन्छ नि अहिलेका त्यो मात्रैको तपाईँहरू हो होइन त्यसमा चाहिँ मलाई चाहिँ नबस्नु होला किनकि म होइन आधा क्षेत्री हो नि होइन आधा भोटे हौ माइन्ड युर ल्याङ्ग्वेज इङ्ग्लिस होइन भन्छ अनि के ल के अहिले एउटा गुरुङले भन्यो होइन मेरो जहिले भने सुनसुक लाइमा त्यही भन्छ किन परि एउटा कुरो त्यो फेरि होइन सबैलाई भने मैले फेरि सबै त्यो हुन्छ नि यिनीहरू त्यो नेताहरूले पठाएको हुन्छ कि त्यो मलाई थाहा छ कि यो बारेमा कुनै दिन यो यो बारेमा म लाइभ आउँछु म कटवाल अबि दाजु कडा कडै हुन्छु म एउटा कुरो कडा नभएको अब हरेक नेपाली कडा हुनु जरुरी छ अब होइन भने ऊ नरनाथ गौतम फेरि फोन गरिरहेछ ओइ तेरी मा चिनी चियापत्ती फोन राख्न पुण्य गौतमको चम्चे के चेलो चेलो सरी चम्चे पनि लाइभ आएपछि कम्ती हो फोन नगर्नु नि यार ठिक छ मलाई पुण्य गौतम त पुण्य गौतम ठिकै छ पुण्य गौतम हेरिरहेको छ भने होइन यहाँ मेरो घरको मान्छे तिम्रो फ्यान रहेछ नि सही कहिले कहिले सही बोल्छ कहिले गलत बोल्छ कि बनाएको चिज त बिगार्नु भएन नि त उनीहरूले त धुर्म सुन्दर त्यो त मैले भनिरहेको छु त बनाएको चिज अपुल गरेर बिगार्ने होइन नि त मैले के भनिरहेको छु धुर्म सुन्दरीले सुधो गर्यो रङ्गशाला त्यो बनाओस् धुर्म सुन्दरीले बनाओस् तर आज आएर पोल खोल्यो नि त धुर्म सुन्दरीले त होइन ठेकेदार पनि होइन रहेछ नेपालमा जग्गा कमी छैन नि त उनीहरूले त्यो बनायो भने अर्को ठाउँमा पनि उनीहरूले बनाउनु सक्छ नि त त्यहीँ गएर हामथाप गरेर एउटाले बनाउने अर्को अर्कोले भत्काउने गर्नु त जरुरी छैन नि त नेपालमा जग्गा अब सार्वजनिक जग्गा त कमी छैन जहाँ पनि छ जग्गाहरू चोरी गर्ने एउटाले बनाउने मैले त्यही भएर मसाला बनाउनलाई त्यो त्यो कृषि अनुसन्धान केन्द्र किन मास्न पऱ्यो त भन्नु खोजेँ त्यही भन्ने अब मैले अनि किन त्यसैको लागि यत्रो लडाइँ गरिरहेको छ सबै त्यो त उनीहरूले सोध्नु पर्थ्यो नि त त्यो हाम्रो मेयर साहब रेणु दालज्यूले धर्म सुन्दरले सोध्नु पर्थ्यो नि त तर अब बनिसक्यो होइन अब नभत्काउँ
तर होइन रेणु दाजुले होइन आदरणीय मेयर हाम्रो रेणु दाजुले भरदालिन दिन्छु भनेर होइन तर नेताहरूको कृषि अनुसन्धान केन्द्रले भर परेर नबस्नुहोस् नेताहरूले होइन दिन्छु भनेर चाहिँ कहिले पनि दिँदैन दिन्छु भनेर हाम्रो प्रधानमन्त्रीले भन्नुभएको थियो नि घर घरमा ग्यास घर घरमा धारा घर घरमा के अरे पानी जहाज रेल भनेर थियो घर घरमा ग्यास के ग्यास त हामी किनेर खान्छौँ इन्डियाबाट ल्याएर होइन घर घरमा ग्यास के होइन मेरो घरमा अहिलेसम्म पानी छैन थाङ्गुल भने पानीको मूल भएको ठाउँ जहाँ कि मेरो घरभन्दा माथि माता तीर्थ छ तर मेरो घरमा पानी छैन खोक्नी र घरमा धेरै फरक पर्छ रिया श्रेष्ठ फोन नगर्नु भयो अनि अर्को कुरो होइन अब तैँले बोलिहाल्छ नि हाम्रो भुजालमा घर पत्काएको थियो अनि भुजालबाट हामीले पैसा पायौँ मैले पहिला पनि भनेको थिएँ भिडियो कति भिडियोमा होइन मैले भुजालोमा 72 सालमा गएको भुजालो अहिले 77 साल 8 वर्ष भइसक्यो होइन मैले 1 रुपियाँ पनि पाएको छैन त्यो विदेशीले त्यहाँको भिक पनि मैले पाएको छैन सबै नेताहरूले खाएँ मलाई त खान्छ भने अरू म जब कि होइन के भन्छ यो सार्वजनिक ठाउँमा छु म कलाकार हुँ मोबाइल टिभी छ म पत्रकार हुँ मैले त पास छैन भने होइन एउटा गरिब नेपालीहरूले पायो होला त यो पार्टीको कार्यकर्ताहरू बाहेक यो थाङ रोडमा होइन मेरो घर अहिले म जहाँबाट लाइभ गरिरहेको छु होइन वरिपरि म देखाइदिन सक्छु जसको कसैको घर नै भत्केको थिएन उनीहरूले नै त्यो 3 लाख रुपियाँ पाइसक्यो 2 लाख ए 3 लाख 2 लाख पहिला थियो प्रचण्डज्यूले 1 लाख पठाइदिनु भयो प्रचण्डज्यू त्यो सिक्नुलाई होइन एकदम नमन प्रचण्डज्यूले गर्दाखेरि होइन 1 लाख पठाइदिनु भएको थियो के अरे भुइँचालो पीडितहरूको लागि 3 लाख रुपियाँ त 3 लाख रुपियाँ खै त मैले त पाएको छैन कस्तो भयो भनेर त्यही भइरहेको छ त हामीले भयो भनेदेखि एउटा कुरो मलाई त 3 लाखको लोभ छैन फेरि मैले आफूले होइन दुःख सुख गरेर होइन तपाईँको मायाको कारणले गर्दाखेरि फेरि पछि आएर घर बनाएँ आफ्नै मेहनतले अनि हुँदै नहुने मान्छेले के गर्छ अथवा म फिल्ममा फ्लप भइदिए पनि म के गर्थेँ म बाटोमै बसिनँ नि यत्रो वर्ष त बाटोमा बसेँ फुटपाथमा होइन कहिले कसको घरमा कहिले कसको घरमा होइन आश्रय माग्दै बसेँ वर्षौँ वर्ष मलाई त कतिले उयो गर्थ्यो जय किसान बसेर आयो भन्दा नि 2-4 दिन ऊ राख्थ्यो त्यो भिन्दै गरौँ बसिरहेपछि होइन यो कहिले जाला भन्ने हुन्थ्यो पैसा तिरेर पनि फेरि म फेरि फोहडा काँ नि पर्थेँ नि फेरि मैले त म आफ स्वाभिमानी मान्छे हो होइन जहाँ बस्यो होइन उनीहरूले जति पैसा लिइरहेको छ त्योभन्दा बढी कोठा पैसा तिर्थेँ फेरि मैले पाएको छैन भुजालोको सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू मैले भुजालोको पैसा यो कसैले देखाएन फेरि विदेशीले नेपालमा भुजालो गयो भनेर भिख दिएको पैसा सहयोग गरेको पैसा होइन त्यो पनि मैले पाएको छैन यो बारेमा भोलि भिडियो बनाउँछु अब चन्दागिरी ने नगरपालिकाको अहिलेको मेयर हुनुहुन्छ घनश्याम गिरी मेरो वडा अध्यक्ष हुनुहुन्छ शम्भु कुमार केसी उहाँले गरेर सोध्छु भोलि घर मैले किन पाइनँ मेरो यो घरमा फिल्मल्याङको मान्छेलाई धेरैले थाहा छ आउने बाटो छैन आउने बाटो छैन मैले होइन ओडामा त्यो निवेदन दिएको मुद्दा हालेको होइन कति वर्ष भइसक्यो तर यहाँ घर बनिसक्यो अगाडि मेरो गाडी अहिले पनि होइन चौरमा अर्काको बारीमा लगेर राख्छु अर्काको बारीमा लगाएर मेरो घरमा गाडी आउँदैन न बाइक आउँछ न गाडी आउँछ केही पनि आउँदैन म अरूको बारेमा त अहिलेसम्म बाँझो छ तल त्यो कारणले म त्यहाँ राख्छु खोइ त कारबाही गरेँ सीमा बित्न पाइन्छ बाटो बित्न पाइन्छ यो बारेमै भिडियो बनाउँछु होइन मोबाइल टिभीमा धेरै चिज आउनु बाँकी छ सायद मेरो धुम्फो अब लास्ट फिल्म हुन्छ होला होइन म खेल्दा नै खेल्दिनँ मलाई पुगिसक्यो अब एउटा कुरो नै फिल्म खेलाएर केही पनि हुँदैन यहाँ होइन फिल्म खेलाएर घर जग्गामा जान्छ मात्रै यहाँ अभिनेता भनेर केही पनि हुँदैन अब नेता भन्ने हो मैले खोक्ने हो
घर खर्चमा क्यास ल्याइदिन्छु भनिदिने हो के भन्ने हो त्यो अझ थपेर भन्ने हो टोइलेट गयो भने होइन टोइलेट गयो लङ टोइलेट गयो दिसा बस्दाखेरि पुस्नै पर्दैन एउटा मान्छे तल राखिदिन्छु हातले पुस्दै नि भनेर राखिदिन्छु भन्नु म चाहिँ भनिदिनु म त खोग्नी हो नेपालमा खोग्नी हो खोगेपछि जे पनि हुन्छ जसले स्वास्नी पार्छैन त्यसलाई स्वास्नी दिन्छु भनिदिने हो जसले गर्लफ्रेन्ड पार्छैन त्यसलाई गर्लफ्रेन्ड दिन्छु भनिदिने हो जसले बोयफ्रेन्ड पास छैन त्यसलाई बोयफ्रेन्ड दिन्छु भनिदिने होइन अब चुनावमा त्यो घोषणा सहित म उठ्दैछु पार्टीको नाम के राखौँ गुन्द्रुक ढेँडो पावर 24 आवर भनेर राखौँ क्या राजन बस्ने जय सर आज लाइभमा आउनुभएछ म दिनका दिन आउँछु नि यार कति गएकै मान्छेहरू मेरो साथीहरू छन् त्यहाँ मेरो फेसबुकको फ्रेन्डबाट मेरो परिवार हो नि त विवेक केसी जापानिज भाषा अरे पागल छ कि छैन त नामै जापानिज भाषा रहेछ ओ जापानिज साला जापानिजको बिउ मलाई पागल रहेछ फेरि नाम चाहिँ जापानिज भाषा अरे पागल रे हो पागल हो ना नास नासा त मुजीहरू बरु पागल रहेछस् रे मलाई भने कि त्यसलाई भने विष्णु छन्त्याल विष्णुसँग जडाइरो हो जडाइरो त मेरो फिल्म नआएर हुन्छ है विष्णु कहिले पनि कुनै पनि बेलामा तर यिनीहरूले हलमाएर हेर्दैन कि यता विष्णु भन्ने विष्णु फुङ्याल भन्ने मान्छेहरूले हेर्दैन यिनीहरू त्यो के अरे त्यो युट्युबमा हाल्दैछु होइन युट्युबमा हालेको छु नि त्यो डाउनलोड गरेर हेर्छ त्यो युट्युबमा नै हेर्दैन फेरि डाउनलोड गरेर हेर्छ जगत जङ साई सोल्टी झ्यामा हो झ्यामा हो भने हो त मलाई किन सबै झ्यामा भन्छ सही कुरा बोल्दाखेरि झ्यामा भन्छ थाहा छ म हेर्दा पनि हामी त्यही नै हेर्दै न एउटा कुरो होइन सबैजना मेरो भोइस यस्तै हो नि पहिलेदेखि सबलाई थाहा छ फेममा नि थाहा छ र अहिले पनि म चिया खाइरहेको छु होइन तर यिनीहरूले होइन त्यो उनीहरूले त्यो आफू त्यो जोगिनेको लागि होइन यी साला भ्रष्टहरू घटियाहरू होइन जोगिनेको लागि आफ्नो मान्छेलाई जोगाउनुको लागि होइन जेडाइले बोल्यायो भनेर यो टार्न खोज्छ नि त्यो ओके चित्त बुझाउने बाटो एनजी लिन दादा जानुलाई हेर्नु हुन्छ जानु सुतिस ऊ पनि तपाईँले जस्तै मान्छे उसलाई देशको मतलब छैन उसलाई फिल्मको मात्र मतलब छ तरले गर्छ है मैले गर्दाखेरि देशको मतलब गर्छ गर्छ अनन्त राई पहिला त फिल्म मनपर्थ्यो आज चाहिँ अर्कै लग्न थाल्यो अरे ओ अनन्त राई मेरो फिल्म कहिले पनि नहेर्नुहुन्छ धुम भो आउँदैछ नहेर्नु होला रियलमा म हात जोडेर भन्छु तपाईँहरूलाई होइन मेरो धुम भो कसैले पनि नहेर्नु होला रियलमै नहेर्नु होला नहेर्नु होला नहेर्नु पर्छ हेर्छ क्या मलाई थाहा छ नि त यहाँ जो भ्रष्टाचारी छ उनीहरू सही हुन्छ होइन म च्याखेर मान्छेलाई जनाए हुन्छ नि साउथ देव थापा दादा म पनि हजुरको ठुलो फ्यान हो थ्याङ्क यू यार बल्ल बल्ल हो सास फेरौँ भाइ तपाईँको फ्यान हो भने चाहिँ विशाल लखानी गुड दामी छ दाई अर्को सास आयो उमेश केसी हजुर गुड माझ्य सेलिना मल्ल राइट थट अब झन् बाँचु ओम पोखरेल आँखा तिर्मिरा के हो सर फेरि गयो अघि सासको सुरेन्द्र तिमी धुमसार हेर्न मन छ दाजु चाँडै ल्याउनु पऱ्यो फेरि आ सागर तिवारी झोले रे मलाई भने तिम्रो आफ्नो मान्छेलाई झोला पऱ्यो नि मान्छे हो सागर सागर झोला पुग्दैन झोले नभने
अनि त्यो होला नि त आशा नगरु भनेको झोला पुग्छ भनेर कङ्ग्रेस कम्युनिस्ट राप्रपाका झोलेहरू अर्जुन छेन्जङ ग्रेट थिङ्किङ दाई आयो फेरि अब स्याङ गुरुङ धुम्फो वेटिङमा छु थ्याङ्क यू गुरुङले कमेन्ट हान्दाखेरि मलाई खुसी लाग्यो एउटा गुरुङले अति मलाई भनेर गयो अर्को गुरुङले म तपाईँको फ्यान भन्नुभयो थ्याङ्क यू गुरुङजी हिरा श्रीम लभ यु दाई लभ यु यु कुशल तामाङ अल भिडियो नाइस दादा शिला राई सही कुरा आउँदैछ है दाजु अब म बाँचिसकेँ फेरि अरे अब उठ्यो के बोल्नु त यो थाहा छ मलाई यहाँ सबै होइन लभ एउटा कुरो होइन यो भिडियो होइन सबले सेयर गरिदिनु होला है यो होइन हाम्रो भ्रष्ट नेताहरूले र हामी जनताहरूलाई दुई पैसे भन्ने नेताहरूले हेर्नु जरुरी छ सेयर गरिदिनु होला यो भिडियो सेयर गरिदिनु होला यो मोबाइल टिभीको भिडियो होइन मोबाइल टिभीमा मैले पैसा कमाउँछु मोबाइल टिभीको सेयर गरिदियो भने चाहिँ मोबाइल टिभीको केही पनि सेयर नगर्नु मोबाइल टिभी हेर्दै नहेर्नु तर होइन फेसबुक चाहिँ होइन फेसबुकमा त मलाई पैसा आउँदैन यो भिडियो चाहिँ सेयर गरिदिनु अनि मन जिराल गुड किस्मत साई लवली एन्ड माई बेस्ट हिरो राजन बस्नेत ओ यसरी रमेश आचार्य मेरो लागि हजुर हिरो नि हिरो दाजु प्रतीक्षा गेवाली यो चाहिँ पढ्दैन अहिले भन्यो के आई लभ यु टु प्रकाश कोइराला आइज सर यु आर ग्रेट हिरो ए अब म अब फेरि जिउँदो भइसकेँ अब नेपाली जनतालाई होइन नेपाली जनताको भोट ल्याएर होइन अरबौँ खरबौँ कमाउने नेताहरूले नेपाली जनतालाई दुई पैसा भन्दाखेरि तपाईँहरूको कमेन्ट के छ त्यो दिन्न मलाई त्यो अरे झोले रे जनाएर भनेर के फरक पर्छ भन्न त भन्ला होइन त्यो सत्य बोल्ने मान्छेहरूलाई चाहिँ होइन दुई पैसा भनेर भन्दा रहेछन् नेताहरूले होइन जब यो जनताहरूबाट उनीहरू जान्छन् भने मलाई त झन् के भन्लान् मलाई दुई पैसा होइन यो त के भन्छ खोटा सिक्का खोटो सिक्को सिक्का खोटो सिक्का भन्छ मलाई होइन मलाई बाल छैन डराउँदैन जहिलेसम्म भने त कहिले पनि डराउँदैन खै त्यो एउटा को गुरुङलाई मैले च्यालेन्ज गरेको छुइनँ मैले घर नम्बर समेत बताइदिएको छु फोन नम्बर होइन त्यो मैले त्यो अहिले कोड गरिसकेको छु त्यहाँ होइन म इनबक्समा तपाईँलाई म म्यासेज पठाउँछु भोलि जहाँ भन्नुहुन्छ म त्यहाँ आउँछु थानोडा आएपछि फेरि आफ्नै एरियामा बोलायो भने उनीहरूको एरियामा म जान्छु नि यता यिनीहरू त्यो घुस खाएको कार्यकर्ताहरूको होइन बल हुँदैन कि पहिला बल हुँदैन आमाको दुध खाएको छ भने आइज सिङ्गल सिङ्गल भन्थ्यो हामी बच्चा बेलामा होइन आजकल बच्चाहरूले के भन्छ थाहा छैन आजकल बच्चा चेन्ज भयो होला आजकल त आमाहरूले दुधै खुवाउँदैन बच्चाहरूलाई बट्टाको दुध खुवाउँछ पाकेटको दुध खुवाउँछ पाकेटको दुध खाएछस् भने आइज सिङ्गल सिङ्गल भन्छ होला अब चाहिँ होइन तर हामी चाहिँ आमाको दुध खाएर जन्मिया मान्छे हो है हुर्किया मान्छे हो चाइनिजका बिउहरूसँग टुङ्गाउँदैन हाम्रो नेपाली जनता मुजी महा भेडा हो ब्रदर रे मान गुरुङ हो यहाँ कमेन्ट थियो मुजी सिरिज नलेख्नु यार होइन हेर्छ नि त कमेन्टमा त मान्छे त्यो लेख्नुहुन्न यो मुजी होइन त मुजीहरू लेख्नु त त्यो त्यो अर्कै शब्द हो त्यो होइन किनभने त्यो यो लाइभ भने सबै केटाले नै हेरेर आउँछ केटाले नै हेरेर आउँछ होइन तपाईँले त्यो मुजी भनेर कमेन्ट गर्दाखेरि अरूलाई अप्ठ्यारो पर्छ होइन यो मुजी भनेर यो मा होस् भन्दैन त्यो चाहिँ नगर्नु प्लिज मेरो इच्छाले
राजन बाबु साइडमा चाहिँ खुशी कुन चाहिँ केटी छ रे बुढी हो बुढी कुनै केटी छैन हैन मम्मी ना बस्ने त दाई म हजुरको फ्यान हो थ्याङ्क यू कृष्ण भट्टराई जय होस् जय होस् गोपी रसाइली दादा रितेश घिमिरे झ्याप ओ रितेश हो दादा मैले तिमीले सबै भन्न थालेँ मलाई झ्याप भनेर मेरो बोली यही हो यार भुत्रा झ्याप रिस उठिरहेको छ नेपाली जनतालाई के अरे दुई पैसै भन्ने नेताहरू चाहिँ झ्याप हुँदैन उनीहरू हामी नेपाली जनतालाई लुटेर खाने मान्छेहरू हो मलाई भन्छौ तिमीहरू यार हुँदाहुँदा साथीहरूले भन्न थाल्यो थुक्क फेरि रितेशले गुड नाइट तेरि मा चिनी चियापत्ती गुड नाइट गुड नाइट विशाल मर अङ्कल हामी रिसाउँ नि खै के हो छैन रिसाके म छैन म कहाँ रिसाउँछु मैले कमेडी मात्रै गरिदिएर मानबहादुर तामाङ सही हो राजा हिरो तपाईँ राम्रो हुनुहुन्छ थ्याङ्क यू तामाङजी अहिले तिनजना तामाङहरूले मलाई गलत कमेन्ट गरेर मैले पढिनँ है मेरो मावलीहरू नि त त्यही त होइन ब्यान्ड बजाएर बजाउनु त उनीहरूलाई थाहा छैन नि त थाहा पाउनु भन्दा नि एउटा कुरा जातको कुराले गर्नु हुँदैन कि म चाहिँ त्यही भन्छु कि नेपाली हामी सम्पूर्ण नेपाली एक हौँ के चाहे छेत्री होस् चाहे बाहुन होस् चाहे सार्की होस् चाहे दमाई होस् चाहे भोटे होस् चाहे राई होस् चाहे लामा होस् जेसुकै होस् हामी सब नेपाली हौँ म चाहिँ त्यो सोच्छु होइन तर कमेन्टमा हेर्दाखेरि होइन एकतर्फी आउँछ त्यहाँ यतापट्टि होइन साइडमा बस्ने एउटा फ्यामिलीले भनिरहेको छ यहाँ तिमीहरूको मावा मा के अरे माओली के अरे माओली छोर भने माओली छोर भने माओली भने माओली फलाको छोर भने कमेन्ट कता गर्छ नि त त्यही भने त भने त माओली खलकसँग पङ्ग परिन्छ उनीहरूलाई थाहा छैन जगिसन बसे पनि तर यो भन्नु जरुरी छैन एउटा कुरो म जगिसन बसे मात्र हुँ नेपाली हुँ यहाँ पनि भन्नु है एउटा कुरो किन हुन्छ त्यो पनि थाहा छैन बच्चा बेलादेखि हुन्छ हुँदैन मेरो माओली खलक हो तर म क्वेसन डराउँदिनँ माओली खलक सल्युट छ झ्यापमा सोल्टी आज रिजेशकाजी ओके अँ झ्यापमै हो कपिल खामगर सृजना रोकाया सोहन निरौला महेश कणेल गोपाल दाहाल च्याङवा भीम तर एक मिनट ऊ डायलग बोल्नु अरे त्यो अब त तपाईँले बोल्नु पऱ्यो नि त्यसमा यहाँ के पाइन्छ हजुर यता त मैले बोल्ने यहाँ जे पनि पाइन्छ भनेर तपाईँले भन्नुपर्छ नुहाउनु जानु पऱ्यो नुहाउनु जाने बेलामा लाइभ आइदिए अब जानु पाएँ नुहाउने अब सपना दनवार हेलो हजुर ओ हेलो हजुर मलेसियाबाट सपना दनवार एकदम मलाई सहयोग गर्ने मान्छे कि पहिला हिरो नम्बरमा चलाउनु जाँदाखेरि तपाईँले मलाई म्यासेन्जरमा कल गर्नु भएको रहेछ होइन म म्यासेन्जर त्यति चलाउँदिनँ मेरो असिस्टेन्टले चलाउँछ होइन तर त्यही पनि भन्छ मलाई होइन मैले हिजो कि अस्ति थाहा पाएँ तपाईँले धेरैचोटि मलाई कल गर्नु भएको रहेछ सरी म कल गर्छु भोलि चिन्छु नि म सबैलाई चिन्छु नि त्यही भएर त अहिलेसम्म टिकिरहेको छुइनँ होइन मलाई अहिलेसम्म मसँग आउने कलाकारहरू कोही कहाँ गए कोही कता गए कोही कता हराए तर अहिले पनि म टाइटल रोलमै खेलिरहेको छु कारण उहाँहरू धन्यवाद यसले जेसु गरे यसले सही कुरा बोल्छ भने छ नि त उनीहरूलाई हामी भने एउटा होइन त्यो त त्यो झोले कार्यकर्ताहरू हुन्
मैले त्यो यी त्यो के अरे रङशालाको बारेमा बोल्दिनँ त त्यो कारणले अहिले त म होइन आफ्नै फ्रेन्डहरूसँग कुरा गरिरहन्छु त्यो त त्यो रङशालाको विरोध गरेँ भनेर मैले विरोध राखेन फेरि रङशाला बन्नुपर्छ फेरि बन्न त पर्छ होइन नेपाली गरिब जनताहरूको र पसिनाको कमाइ ठगेर बनाउनु हुँदैन भन्ने मात्र हो त्यो बन्दैन फेरि त्यो पैसा सबै नै यिनीहरूको पोल्टामा जान्छ घुँडीमा जान्छ फेरि कोही अमेरिकामा कोही दुबईमा कोही अस्ट्रेलिया कोही के अरे स्विजरल्यान्ड ब्याङ्कमा जान्छ तपाईँहरूको पैसा सब खेर जान्छ यो बनाउने हामीले हरेकचोटि भनिरहेको छु मैले होइन हामीले हरेक दिन पैसा तिरिरहेको छु यो रङशालाको लागि त्यति त्यति चिज बुझ्नु होला भीम तामाङ दाइ सोध्नुहोस् अब अरे सुत्नु थियो मलाई 10:30 बजी फेरि म कति बजी सुत्छ नि के थाहा तिनीहरूले रमाइलो लाग्यो त्यो कमेन्टहरूलाई रामु पौडेल होला हेलो अरे सुगम पोखरेल ओ लामो थियो कि ओ त्यो भन्दा कि मैले असीम ठकुरी हजुरको फिल्म त हजुर युरोप खै के कता कता जान्छ कमेन्ट आएको रहेछ सुरज मङ्गल श्याम मगर पुन पुष्कर सुरेन्द्र बोहरा विशाल पौडेल विशाल थापा प्रह्लाद चौहान ए प्रह्लाद गुरु मिच्यु अरे यो प्रह्लाद फेरि हेरिरहन्छ मेरो फेरि ओ प्रह्लाद मेरो होइन एकदम मिल्ने भाइ हो मिल्ने साथी पनि हो फेरि आयो प्रह्लाद चौहान गुरु रे गुरु नभन्नु यार कृष्ण बोरा नाइस भुवन सेस सर हाउ इज एभ्रिथिङ दिस इज पुतरी क्यान्छे आई डोन्ट नो इङ्ग्लिस इङ्ग्लिस आउँदैन अब इङ्ग्लिसमा पढाउँछ के अन्त बिकज नो आई कम नो बिकम आइएम पाँचमा दुई कम त्यो पनि तिनचोटि फेल तर देशको लागि बोल्न म फर्स्ट डिभिजन प्रेम लामा योजन वाउ रे पप्पी सिंह हाई दिलु छेत्री हलो छिरिङ भरत के हो टमटा रे टमटा कि रमेश जिन्दगीका पलहरू गुड नाइट दादा गुड नाइट अब बिस्तारै लाइभ सिधाउँछु गुड नाइट भनेपछि तपाईँ पनि गुड नाइट हुनु नि त तपाईँ जानु नि त त्यसै जान्छु नि होइन होइन 10:30 गीता नेपाल इज वाचिङ ने हाम्रो कलाकार सङ्घको एकदम कार्य चल्ता पुर्ता सदस्य नेपाली चलचित्र कलाकार सङ्घबाट मलाई निकालिदिहाल्यो सबभन्दा बढी भोट ल्याएर जित्या मैले थिएँ तर होइन यो नेताहरूको बयान गरिनँ मैले फेसबुकमा राखिनँ जय जयकार गरेर भनेर मलाई निकालियो अध्यक्ष रविन्द्र खड्काजीले कुनै दिन आउँछु मैले होइन मलाई त्यो कलाकार सङ्घबाट किन मलाई भन्दैन भने किन मलाई कुनै पनि पत्र नकाटिकन कुनै केही पनि बिना कारण फेरि बिना कारण एउटा कुरो होइन यो सरकारको जय जय गरेर होइन फेसबुकमा राखौँ रे अनि अर्थमन्त्री युवराज खतिवडा हुनुहुन्थ्यो त्यो मलाई होइन अर्थमन्त्रीको होइन जय जयकार गरेर हामीले फेसबुकमा पोस्ट गर्नुपर्ने रे ए भाइ तिम्रो गुलाम होला म होइन हुन त दाई हो उमेरमा रविन्द्र दाई होइन तर होइन कामको हिसाबले र विचारको हिसाबले होइन भाइ भन्छु म तिमीलाई तिमी गुलाम होला नेताहरूको होइन जय किसान बस्नेत होइन तिमीले गुलामी गरेर होइन केही लाख कमाउला हो केही करोड कमाउला हो मलाई त्यो कमाउनु जरुरी छैन मलाई जनताहरूको माया भइपुग्छ म आफै गुमाएर हिँड्ने मान्छे हो जसले हाम्रो के अरे जलस्रोतको धनी देश हाम्रो नेपाल विश्वमै ब्राजिल पछि दोस्रो नम्बरमा आउँछ त्यो देशमा बिजुली उत्पादन त गरेन गरेन
अब उधर उन्हें लाई रहते कुलमान घिसने आए पर बिजली गाड़ी में कर छूट करते बने पेट्रोल गाड़ी र डीजल गाड़ी इंडिया का गाड़ी हो रू फ्लॉप खान से बने र अरबों खाए र जल्ले बिजली को गाड़ी में कर बढ़ायो तो युवराज खती हुआ अली को अमेरिका को एमबी के राजदूत उसको मां के जय जय कार कर रहा फेसबुक में रख सो रहा था इतनी न्यू आ मां कलाकार से बड़ा माला निकाल दियो ओए रविंद्र खड़का भाई बस कर देना सीधे की बात सीधा कुने दिन दियो हिसाब होन सा जुन दिन है ना मूड साल सा अली बहिरा से ना फिल्म कर रहा है जुन दिन बैठ फ्री वाला बैठ होन सा नहीं फ्री दिमाग में कुछ और होला मलाई ना कलाकार संघ में तिमर को नेताले मलाई पढ़ाई ना नेपालले चलचित्र क्षेत्र में खेलने कलाकार सबले ना अत्यधिक भोट दिएर मलाई कलाकार संघ में पढ़ा दियो तर तिमर को युवराज खती ओढ़ा रहे ना अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा मैले जय जयकार गरिन भनेर मलाई कलाकार संघबाट निकालियो रविन्द्र खड्का भाइ उमेरमा त धेरै दाइ होस् हैन अहिले आर्दैन नायक रविन्द्र खड्का रे पहिलाको नायकै हो नायक किन लेख्नु फेसबुकमा कति दिमाग जाड खाउँछ कि नायक रविन्द्र खड्का रे हाम्रो कलाकार संघको अध्यक्ष हो है फेरि भुवन केसीको मुद्दा पर्यो केही भएन साम्राज्ञीको मुद्दा पर्यो केही भएन अन्य कति मुद्दा आयो नि केही भएन रायसमालको दिपाश्री निवडाको अनि केही भएन अनि कोमल श्री होइन के कोमल ओली कोमल ओलीको मुद्दामा चाहिँ अदालतमा पुगिरहेको छ किन थाहा छ कोमल ओली सभासद छ रविन्द्र एउटा कुरो होइन भाइ त होइन त्यो जो पदमा पुग्छ त्यसको पैसा रहेछ भाइ तँसँग हिसाब गर्नु होला उमेरमा मभन्दा डबल हुनुहुन्छ उहाँ होइन उहाँको फेरि मायाप्रति भाग्यरेखा त होइन मायाप्रति बुझ्छु फ्यान हो म लाखौँ आँखा आकाशका अह म गर्न सक्दिनँ भन्ने गीत पनि मलाई याद छ कृष्ण मल्ल रविन्द्र खड्का शर्मिमा मल्ल खेल्नु भएको थियो एकदम राम्रो कलाकार एउटा मात्र फिल्मको राम्रो कलाकार मायाप्रतिको नाम पनि याद रहेछ त मलाई गीत त याद छ डल्ले नल्ले कल्ले छेक्यो मेरो जिन्दगी चारैतिर खैक्यो देख्छु ह भन्टा खुदे गीत पनि देख्छु रविन्द्र भाइ ओ खड्का कलाकार सङ्घ हो त छे मलाई किन निकालिस है यहाँ सोधेर हुन्छ उयो गर्छ नि त तिनीहरूले मलाई त्यो भित्र कागजी रूपमा निकालेर चाहिँ म सार्वजनिक रूपमा गर्छु मलाई साथी नै त्यहाँ हुनुहुन्छ फेरि रेजिना उपति फेरि वरिष्ठ उपाध्यक्षकै रेजिनाजी नि वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ रविन्द्र खड्काको भन्दा बढी भोट रेजिना उपतिले ल्यायो रविन्द्र खड्काको भन्दा बढी भोट मैले ल्याएँ तर त्यहाँ कलासम्म राम्रो राम्रो मान्छे नि हुनुहुन्छ त्यहाँ चेतबहादुर सिंह राजाको हाम्रो सुनिल कटुवाल रजिना उप्रेति अनि हाम्रो गोपाल ढकाल छन्दे एकदम एक्टिभ मान्छेहरू मात्रै भन्छु म अरू पनि हुनुहुन्छ मैले अलिक ठ्याक्कै बिर्सेँ तर ओए रविन्द्र भाइ मलाई किन निकालेँ कारण छ कि भाइ तपाईँभन्दा कति चाहिँ छ के को भाइ भन्ने दिमागले हुन्छ क्या तिमीहरूको नेताको मैले बखान गरिनँ भन्दा पनि मैले निकाल्नुपर्छ भाइ खड्का ओ रविन्द्र खड्का उसले हेरेको छैन खालि रविन्द्र खड्का हेर्छ अरूले देखाउँछ नि त सुत्नु भयो कि सुत्ने हस् यति भन्दै आजको लाइभ इन्टरभ्यू हुन चाहन्छु कसले कतिले गाली गर्नुभयो कतिले माया गर्नुभयो होइन यही हो कोही पनि नठग्यौँ नेपालीहरू कोही पनि नठग्यौँ ठग्न पनि नदिउँ अब चुनाव आउँदैछ अरे अब चुनावमा देखाइदिउँ राम्रो मान्छेलाई म त राम्रो मान्छेलाई पठाउँछु नेपाली यदि मेरो एरियामा होइन राम्रो मान्छे उठाएछन् भने हामी म भोटै हाल्दिनँ तर त्यो भोट नहाल्ने अधिकार पनि हामीलाई हुनु पऱ्यो नि त त्यो मान्छेलाई आउट गरिदिनु पऱ्यो कि
जति प्रतिशत भोट खस्छ त्यति प्रतिशत भोट खसेन भने त्यो चुनाव क्यान्सल गरिदिउँ अथवा विदेशमा बस्ने 80 लाख भन्दा बढी नेपालीहरुको हैन रेमिटेन्स खाएर मोटाका हाम्रा नेताजीहरु अनलाइन फर्म भर्न मिल्छ भने अनलाइन भोट हाल्न किन मिल्दैन अनलाइन भोट हाल्ने सिस्टम निकालौँ भन्दै आजको लाइभ इन्टरभ्यू हुन जान्छु धन्यवाद भिडियो सेयर गरिदिनु होला है